नमस्कार। बैंकिंग समाचार को प्रस्तुति बैंकिंग बुलेटिन में स्वागत छ, म भावना अवस्थी। बुलेटिन शुरू गरौं आजका प्रमुख समाचारबाट। सहकारी को रकम हिनामिना गरेको आरोपमा कार्यकारी अध्यक्ष सहित 6 जना पक्राउ। पूँजीगत लाभकर को सम्बन्धमा आन्तरिक राजस्व विभागको स्पष्टीकरण। नेपाल र विश्व बैंक बीच 18 अर्बको ऋण सम्झौता, ऋण शिक्षा क्षेत्रमा परिचालन गरिने। पूर्वको खोटाङदेखि पश्चिमको डडेलधुरासम्म नबिल बैंकले एकैसाथ खोल्यो 38 नयाँ शाखा। र नेप्सेमा आज दोहोरो अङ्कको वृद्धि, कारोबार रकम घटेर 1 अर्ब 65 करोडमा कायम। अब समाचार विस्तारमा। पुरानीलकण्ठ नगरपालिका 9 स्थित श्री एकता बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8,18,89,795 रुपियाँ हिनामिना गर्ने कार्यमा संलग्न रहेको अभियोगमा सोही संस्थाका कार्यकारी अध्यक्ष सहित 6 जना पदाधिकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई जिल्ला अदालत काठमाडौँबाट म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। आन्तरिक राजस्व विभागले पूँजीगत लाभकरको सम्बन्धमा लगानीकर्तामा असन्तुष्टि देखिएपछि यस सम्बन्धमा स्पष्टीकरण जारी गरेको छ। विभागले बुधबार सूचना जारी गर्दै आर्थिक विधेयक 2080 को दफा 29 थप प्रष्ट पारेको हो। आन्तरिक राजस्व विभागले हितोपत्र कारोबारबाट भएको लाभमा नियमानुसार दाखिला भएको 5% वा 7.5% पूँजीगत लाभ कर अन्तिम हुने कानुनी व्यवस्थामा कुनै परिवर्तन नभएको जनाएको छ। नेपाल सरकार र विश्व बैंकबीच सहुलियतपूर्ण ऋणमा सम्झौता भएको छ। नेपालको शिक्षा क्षेत्र अन्तर्गतका कार्यक्रम सञ्चालनका लागि नेपाल सरकार र विश्व बैंकबीच सहुलियतपूर्ण ऋणमा सम्झौता भएको हो। सरकार र विश्व बैंकबीच अन्तर्राष्ट्रिय विकास संस्था आइडिएसँग 12 करोड अमेरिकी डलर अर्थात् 15,87,33,60,000 रुपियाँ सहुलियतपूर्ण ऋण र विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम एसएसटिपी सञ्चालनका लागि ग्लोबल पार्टनरसिप फर एजुकेसनसँग 1,97,00,000 अमेरिकी डलर अर्थात् 2,60,58,76,000 रुपियाँको अनुदान सम्झौता भएको हो। नबिल बैंकले आज एकैसाथ पूर्वको खोटाङदेखि पश्चिमको डडेलधुरासम्म 38 नयाँ शाखा सञ्चालनमा ल्याएको छ। स्थापनाको 38 वर्ष पार गरेको बैंकले बिहिबार केन्द्रीय स्तरमा एक विशेष कार्यक्रम गरी देशभर 7 प्रदेशमा 38 नयाँ शाखाको उद्घाटन गरेको हो। नयाँ शाखामध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 13 वटा, त्यस्तै कोशी प्रदेशमा 1, मध्य प्रदेशमा 8, गण्डकी प्रदेशमा 3, लुम्बिनी प्रदेशमा 10, प्रणाली प्रदेशमा 11 र सुदूरपश्चिम प्रदेशमा 2 नयाँ शाखा सञ्चालनको उद्घाटन गरिएको छ। बजेटको घोषणापछि पछिल्लो 2 दिन लगातार उच्च अङ्कले घटेको सेयर बजारमा आज भने दोहोरो अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको अन्तिम दिन आज बिहिबार 16.54 अङ्कले बढेर 1,866.34 बिन्दुमा बन्द भएको हो। नेप्से बढे पनि कारोबार रकममा भने आज गिरावट भएको छ। आज नेप्सेमा 1,65,46,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 171 कम्पनीको सेयर मूल्य बढेको छ भने 37 कम्पनीको सेयर मूल्य घटेको छ। 11 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।